नमस्कार, खरो प्रश्नमा स्वागत छ। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङको अप्रत्याशित दुःखद निधनले सिङ्गो राजनीतिक वृत्त शोकमग्न भएको छ। नेपालको राष्ट्रिय राजनीतिमा लामो समय योगदान दिनुभएका सुभाष चन्द्र नेमुवाङले राजनीतिक दलहरू असहज परिस्थितिबाट गुज्रिरहँदा मध्यस्थकर्ताको रूपमा सधैँभरि सहजीकरणको भूमिका र त्यसमा पनि निकै सरल तरिकाले शालीन ढङ्गले उहाँ उपस्थित हुनुभने कारणले गर्दाखेरि उहाँको अभाव नेपालको राष्ट्रिय राजनीतिमा सधैँका लागि खड्किरहनेछ भनेर एमालेले मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि, दलका नेताहरूले पनि भनिराखेको अवस्था छ। खास गरी नेपालको वामपन्थी राजनीतिमा र संसदीय राजनीतिमा उहाँको जुन अनुभव छ, यो अनुभवबाट सिङ्गो राजनीतिक एउटा लयको विषयको कुरा गर्दाखेरि र जुन असहमतिका कुरा राख्नुपर्छ राजनीतिक वृत्तहरूमा, फोरमहरूमा, ती कुरा राख्दाखेरि पनि सरल र शालीन ढङ्गले राख्ने उहाँको शैलीका कारण नेकपा एमाले भित्र मात्रै होइन, एमाले बाहिर अरू राजनीतिक दलमा पनि उहाँलाई रुचाउने नेताहरूको सङ्ख्या ठुलो छ। र बिरामी नभएको अवस्थामा हृदयघातबाट जसरी उहाँको अचानक निधन हुन पुग्यो, यो स्वीकार गर्नका लागि एमाले लगायत अरू उहाँका शुभेच्छकहरूलाई पनि निकै अप्ठ्यारो परेको अवस्थामा उहाँको निधन र उहाँले नेपालको राष्ट्रिय राजनीतिमा पुर्याउनु भएको योगदान, अबको दिनमा उहाँको कुन कुन ठाउँमा चाहिँ अभाव खट्कला त भन्ने विषयमा आज हामी विशेषतः खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली। यहाँलाई स्वागत छ गेवालीजी। अब एउटा सहकर्मीको हिसाबले र एउटा चिरपरिचित असल नेताको छवि बनाउनु भएका सुभाष चन्द्र नेमुवाङको जुन दुःखद निधन भएको छ, यसको क्षतिको कुरा गर्दा एमाले र यहाँले व्यक्तिगत रूपमा कसरी लिनु भएको छ? मलाई लाग्छ नेकपा एमाले पङ्क्तिले मात्रै होइन, हजुर, सिङ्गो राष्ट्रले नै आज एउटा ठुलो रिक्तताको अनुभव गरिरहेको छ। सुभाष नेमुवाङका व्यक्तित्वका धेरै आयामहरू छन्। उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, 4 पटकको सभामुख हुनुहुन्थ्यो, एकदमै चर्चित लयर हुनुहुन्थ्यो, कानुनको असाध्यै राम्रो प्राध्यापक हुनुहुन्थ्यो, लोकप्रिय नेता हुनुहुन्थ्यो र एकदम असल पार्लियामेन्टेरियन हुनुहुन्थ्यो। यी सबैभित्र त्यो पदीय कुराभन्दा पनि मुलुकलाई यति बेला जस्तो सबै पक्षहरूलाई कहीँ न कहीँ जोड्ने, त्यो मतभिन्नताहरूबाट एउटा कमन निकास निकाल्ने, सहमति निकाल्ने र धेरै तिक्तता भएको बेलामा पनि त्यहाँ गएर कुरा गर्ने ठाउँ छ नि त भन्ने गरिकन चाहिँ उहाँले जस्तो खालको एक खालको छारीको जस्तो भूमिका खेल्नुहुन्थ्यो। त्यो अभाव चाहिँ सबैभन्दा ठुलो अभाव हो भन्ने म ठान्छु। अब नेकपा एमालेका निम्ति उहाँ पार्टीको उपाध्यक्ष, संसदीय दलको उपनेता, 48 सालदेखिको अनवरत सांसद र पार्टीले र सिङ्गै देशले गर्व गर्न सक्ने एउटा लोकप्रिय र सार्वजनिक छवि भएको व्यक्तित्व हुनुहुन्थ्यो। पार्टीलाई त असाध्यै ठुलो क्षति भयो नै। तर मलाई लाग्छ हिजो मैले उहाँको श्रद्धाञ्जलीमा च्यासलमा जुन लेभलको उपस्थिति देखेँ, सबै कोणबाट, समाजका सबै कोणबाट, सबै तहका, सबै पक्षका व्यक्तित्वहरूको जुन ढङ्गको उपस्थिति भयो र उहाँहरूले सञ्चार माध्यमहरूलाई जसरी प्रतिक्रिया पनि दिनुभयो, निकै ठुलो क्षति, खास गरेर त्यो संयोजनकारी र सङ्कटको बेलामा चाहिँ कहीँ न कहीँ एउटा बाटो देखाउने, एउटा निकासको एउटा असाध्यै महत्त्वपूर्ण व्यक्तित्व हामीले गुमायौँ भन्ने मलाई लाग्छ। उहाँ भौतिक रूपमा यो संसारबाट टाढा हुँदै गर्दा एमाले नेता होइन कि साझा नेताको रूपमा बिदा हुनुभएको छ भनेर बुझ्दा हुन्छ? नेकपा एमालेको नेता त हुनुहुन्थ्यो नै, उहाँ मात्रै होइन कि? हजुर हो। 2033 सालमा पार्टी सदस्यता प्राप्त गरेदेखि उहाँ अनवरत पार्टीको पक्षमा, पार्टी नेतृत्व र नीतिको दृढतापूर्वक बचाउ गर्ने नेताको रूपमा स्थापित हुँदै जानुभयो। त्योभन्दा अगाडि मलाई लाग्छ 2029 सालमा होला, 28 सालमा इलाममा पढ्दै गर्दा
क्याम्पसको सोभियो सभापति हुनुहुन्थ्यो। 32 सालमा कुनै पार्टी विशेषमा नजोडिएकै बेलामा उहाँहरूले 32-33मा विद्यार्थीहरूले पञ्चायत विरुद्ध पर्चा छर्नुभयो, प्रधानमन्त्रीका विरुद्ध पर्चा छर्नुभयो, त्यही आरोपमा उहाँहरूलाई राजकाज मुद्दा लगाएको थियो। यी सबै हिसाबले पार्टीको त नेता हुँदै हुनुहुन्थ्यो, तर जुन हिसाबले अन्य पक्षले पनि, अरू पार्टीहरू, अरू समाजको अरू पक्षले पनि जुन ढङ्गको उहाँलाई स्वीकार गर्थे, हजुर, त्यो स्वीकार्यताको लेभल भएको नेताको हिसाबले चाहिँ उहाँ एक किसिमले साझा नेता जस्तो पनि बन्नुभयो। सञ्चारकर्मीहरूको बिचमा छलफल गर्दा, स्वयं हाम्रो समाचार कक्षमा छलफल हुँदै गर्दा आज बिहान एउटा प्रश्न सबैलाई जे कि सुभाष नेमुवाङको मृत्युको खबर सञ्चार माध्यममा यति व्याप्त छायो कि सामान्यतया यसरी हुँदैन। दलकै प्रमुख नेता, प्रमुख पदमा भएका व्यक्तिहरूको दुःखद निधनलाई यसरी प्राथमिकता दिइन्छ, तर यो कुरा उहाँको मृत्युको खबर अलिक बढी माइलेज भन्छौँ नि, अलिक बढी स्थान पाएको भन्ने कुरा यहाँले पनि जोड्नुभयो, जुन प्रकारले उहाँ देखियो भनेर। यसलाई चाहिँ कसरी लिनु भएको छ? यसको दुईवटा पाटो देख्छु। एउटा त उहाँ आफै असाध्यै सञ्चार मैत्री व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ सभामुख भइरहँदा उहाँको कार्यकक्ष चाहिँ प्राय पत्रकारहरूले भरिभराउ नै हुन्थ्यो। उहाँले संसदका राजनीतिका जटिलताका कैयौँ पक्षहरूको बारेमा पत्रकार साथीहरूसँग कुरा गर्नुहुन्थ्यो। पत्रकार साथीहरूले पनि अधिकांशले एकदमै पोजिटिभली न्युज कभरेज गरेर ती गाँठो फुकाउनको निम्ति सहयोग पनि पुर्याउँथे। एउटा सञ्चार जगतमा उहाँप्रति जुन खालको चाहिँ एउटा एकदमै उच्च सम्मान र सद्भाव थियो, त्यसको पनि एउटा कारण होला। तर त्योभन्दा बढी राष्ट्रिय राजनीतिमा उहाँले जे भूमिका खेल्नुभयो, अब कुनै पनि मुलुकको इतिहासमा संविधान सभा आफैमा एक युगमा एकचोटि आउने एउटा परिघटना हो। हामी कहाँ त हामीले दुईचोटि संविधान सभाको चुनाव गर्नु पर्यो। पहिलोचोटि 2068 साल 14 गते राति संविधान सभा विघटन भइसकेपछि चाहिँ मुलुक एक किसिमले भन्यो भने अँध्यारो सुरुङभित्र छिरेको थियो। किनभने अन्तरिम संविधानमा दोहोऱ्याएर चुनाव गर्ने बाटो पनि केही थिएन, अरू सबै संविधानहरू खारेज भइसकेको अवस्था थियो। त्यस्तो बेलामा हामीले चाहिँ फेरि एउटा सहमति जुटाएर संविधान सभाको दोस्रो चुनाव गऱ्यौँ। त्यो दोस्रो संविधान सभाले पनि उहाँलाई विश्वास गरेर, तपाईँलाई थाहै छ त्यति बेला राजनीति असाध्यै दुर्विकृत थियो। त्यस्तो बेलामा अब 2071 माघमा होला सम्भवतः संविधान सभाको परिदृश्य अहिले पनि तपाईँहरूको आर्काइभमा होला। पुरै कुर्सीहरू तोडफोड भएको, सभामुखलाई ताकेर, पार्टीका नेताहरूलाई ताकेर भइरहेको स्थितिभित्र त्यस्तो अवस्थाबाट संविधान निर्माणसम्म ल्याइपुर्याउने कुरा चाहिँ सहज थिएन। यी सबै कुरामा चाहिँ उहाँको एउटा त्यो समन्वयकारी, सहजकर्ता र चाहिँ उहाँको जुन एक्सेप्टेन्स लेभल, स्वीकार्यताको चाहिँ जुन एउटा दायरा थियो नि, त्यसले चाहिँ भूमिका खेल्यो। त्यो भूमिकाका कारणले पनि नेपालको सञ्चार जगतले उहाँको निधनलाई उच्च प्राथमिकता दियो, एकदमै सकारात्मक ढङ्गले ग्रहण गर्यो भन्ने मलाई लाग्छ। पहिलो पटक 2051 सालको निर्वाचनपछि पहिलो पटक भनेको एमाले नेतृत्वको सरकारमा उहाँ 9 महिनाको लागि कानुन राज्य मन्त्री हुनुभयो। त्यसपछि लेखा समितिको सभापति हुँदै सबैभन्दा लामो समय सभामुख बन्ने नेपालको व्यक्ति, दुई पटक संविधान सभाको अध्यक्ष बन्नुभयो। यी सबै उहाँले सम्हालेका जिम्मेवारीहरू मध्ये यो मुलुकका लागि उहाँका कारणले यो मुलुकलाई दुर्घटनाबाट जोगाएको, वा गुण लगाएको, वा यहाँले सुरुमै भन्नुभयो नि असहजताको गाँठो फुकाल्ने एउटा व्यक्तिको रूपमा चित्रित गर्नुभयो। सबभन्दा बढी चाहिँ यहाँले के बुझ्नुहुन्छ? केही सम्भवतः त्यसको एउटा लामै लिस्ट बन्छ होला। म एकदम प्राथमिक केही कुराहरू राख्छु। जस्तो 2043मा उहाँ नेपाल बार एसोसिएसनको महासचिव हुनुभयो। त्यति बेला सचिव भन्ने थियो, महासचिव पद थिएन, तर पछि त्यसैलाई नै महासचिव पद बनाइयो। त्यो बार एसोसिएसनको उहाँ महासचिव रहेको बेलामा 2045 सालमा बारले पहिलोचोटि, यद्यपि त्यहाँ पनि विभिन्न धारहरू थिए, तर पहिलोचोटि चाहिँ बारले पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्था स्थापनाको चाहिँ एउटा प्रस्ताव पारित गर्यो। त्यसले विभिन्न कित्तामा छुटिएका राजनीतिक दलहरूलाई पनि 46 सालको संयुक्त जनआन्दोलनमा ल्याउनको निम्ति कहीँ न कहीँ भूमिका खेल्यो। बारलाई एउटा नागरिक समाजको एउटा अगुवा संस्थाको रूपमा बारलाई त्यो लोकतान्त्रिक आन्दोलनको फ्रन्ट लाइनको सिपाही बनाउन उहाँले एकदमै सहजीकरण गर्नुभयो। पहिलो
48 सालमा उहाँ राष्ट्रिय सभा सदस्य पहिलोचोटि निर्वाचित हुनुभयो, 52 मा फेरि हुनुभयो। राष्ट्रिय सभामा पनि उहाँले केही प्रस्तावहरू, हामी प्रतिपक्षमा थियौँ तर व्यक्तिगत बिलहरू अगाडि बढाएर र 2048 मै उहाँले नेपालमा एउटा स्वतन्त्र मानवाधिकार आयोग चाहिन्छ भनेर मानवाधिकार सम्बन्धी त्यस सम्बन्धी बहसलाई प्रस्तावलाई उहाँले अगाडि बढाउनु भयो र 51 मा उहाँ कानुन मन्त्री भएको बेलामा चाहिँ त्यो ड्राफ्ट पनि तयार भयो, जसको कारणले आज हामीसँग स्वतन्त्र संवैधानिक मानवाधिकार आयोग छ। 51 सालको सरकार पहिला सांसदको हैसियतले त्यो विषय अगाडि बढाउनु भयो, 51 मा चाहिँ उहाँले मन्त्रीको हैसियतले बिल नै अगाडि बढाउनु भयो। 56 मा उहाँ सार्वजनिक लेखा समितिको सभापति हुनुभयो, हामी पार्लिमेन्टमा सँगै भयौँ, म पनि त्यही प्रतिनिधि सभामा आएको हुँ। सार्वजनिक लेखा समितिमा रहँदा केही असाध्यै ठुला भ्रष्टाचार काण्डहरू, लाउडा लगायतका काण्डहरूको उत्खननमा त्यो सार्वजनिक लेखा समितिको असाध्यै हलचल ल्याउनु भएको, त्यसपछि नै सार्वजनिक लेखा समितिको प्रोफाइल एकदमै बढ्यो र सबैले सार्वजनिक लेखा समितिमा जान, ठुला ठुला नेताहरू पनि त्यसको सभापति बन्नका निम्ति त्यो खालको एउटा स्थिति, एउटा प्रोफाइल बढाइदिने कामहरू गर्नुभयो। 59 मा प्रतिनिधि सभा विघटन भयो, हामी राजाको त्यो कदमको विरुद्ध आन्दोलनमा लाग्यौँ र त्यति बेलाका 7 दललाई एक ठाउँमा ल्याउनका निम्ति उहाँ आन्दोलनको संयोजन समितिको सदस्य पनि हुनुहुन्थ्यो, म पनि आफ्नो पार्टीको तर्फबाट सदस्य थिएँ। उहाँले ती सबै दलहरूलाई विभिन्न, त्यति बेला काङ्ग्रेस त 2 भागमा बाँडिएको थियो, पार्टी विभाजित थियो, दुईटै टिमलाई एक ठाउँमा ल्याउनका निम्ति पनि उहाँले त्यो जनआन्दोलनको एउटा पृष्ठभूमि निर्माणमा पनि भूमिका खेल्नुभयो। जब पुनर्स्थापित प्रतिनिधि सभाले उहाँलाई सभामुख चयन गर्यो, हामीले 2063 साल जेठ 4 गतेलाई नेपालको राजनीतिको एउटा असाध्यै महत्त्वपूर्ण दिनको रूपमा सम्झिन्छौँ, जति बेला प्रतिनिधि सभाले चाहिँ एउटा घोषणा गर्यो। कतिपयले यसलाई जसरी बेलायतमा 1216 को चाहिँ म्याग्ना कार्टाको चर्चा गर्छन्, त्यस्तै एउटा महत्त्वपूर्ण दस्तावेज हो भनेर त्यो दस्तावेज निर्माण गर्नमा र सभामुखको हैसियतले त्यसलाई पारित गराउनमा चाहिँ उहाँको असाध्यै ठुलो भूमिका थियो। एउटा कुरा म जोडिहालेँ यहाँनिर, त्यो घोषणालाई लिएर बेलामुकामा उहाँप्रति एउटा समाजको एउटा कोणले अनावश्यक टिप्पणी गर्छ, खास गरेर धर्मनिरपेक्षतामा अलि आलोचनात्मक ढंगले उहाँलाई अहिले पनि सम्झिराखेको छ। पहिलो कुरा, त्यो दस्तावेज त्यति बेला सदनमा रहेका सबै दलहरूको, आन्दोलनकारी 7 दल र त्यति बेलासम्म शान्ति प्रक्रियामा आइसकेका थिएन माओवादीको समेत साझा दस्तावेज हो, नम्बर 1। दोस्रो, त्यसको निम्ति कार्यदल बनेको थियो, सबै दलका प्रतिनिधिहरू त्यसमा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले व्यक्तिगत रूपमा सुभाष नेमाङले खुसुक्क घुसाउनु भयो, आदि इत्यादि टाइपका जे बाहिर आइरहेको पदीय रूपमा घोषणा गर्नुभयो, त्यति नै हो। त्यो टिममा त्यति बेला हामी जोडिएर यसमा केही बाँकी छ, प्लिज यससँगै जोडिएर नेपालमा क्रिस्चियनिटी बढाउनका लागि पनि उहाँको नेगेटिभ रोलले चाहिँ बढी काम गर्यो एकदमै गलत भनेर पनि अहिले उहाँलाई अलि आलोचनात्मक व्यक्तिगत रूपमा उहाँले आफूले आफ्नो धेरै ठाउँमा भन्नु पनि भएको छ, म आफ्नो परम्परागत हुन त म आफू चाहिँ धर्मनिरपेक्ष हुँ, तर हाम्रो परिवारमा म संस्कृतिको हिसाबले किराँत धर्म मान्छु, हाम्रो परिवारमा हिन्दू धर्म मान्ने प्रचलन छ र हामी त्यही दुईटा संस्कृतिको बीचबाट अगाडि बढिरहेका छौँ भन्नुभएको छ र भोलि उहाँको दाह संस्कार पनि त्यही दुईटा संस्कृति लिम्बू हजुर हो। क्रिस्चियन धर्मसँग उहाँको अन्तिम संस्कार केही रिलेटेड छैन। अब एउटा लोकतान्त्रिक नेताले सबै धर्महरूप्रति एउटा समदृष्टि राख्ने कुरा स्वाभाविक भयो। यो मुलुक धार्मिक अल्पसंख्यकहरूको पनि मुलुक हो, त्यसकारणले चाहिँ उनीहरूका अधिकारहरू आफ्नो ठाउँमा सुरक्षित रहनुपर्छ। तर हाम्रो आपत्ति त के मात्रै हो, अहिले नेपाली समाजको पनि बहुसंख्यको आपत्ति के मात्रै हो भने धर्मनिरपेक्षताको नाममा निरन्तर एउटा धर्ममाथि बहुसंख्यक जनताले मान्ने धर्ममाथि जुन ढङ्गले प्रहारहरू भइरहेको छ, उनीहरूको भावनामा जसरी चोट पुर्याउनेहरू काम भइरहेको छ र मानव धर्मनिरपेक्षता भनेकै हिन्दू धर्मको विरोध, हिन्दू आस्थाको विरोध, हिन्दू प्रतीकहरूको विरोध भन्ने ढङ्गले गएको छ र कतिपय धर्मावलम्बीहरू चाहिँ जनताको गरिबीको फाइदा उठाएर धर्म
परिवर्तन गर्ने काममा कन्भर्जनमा लागिरहेका छन्। आपत्ति जनाउनु पर्ने त्यहाँनिर हो। त्यसकारणले त्यो उहाँप्रति राज्य जति चनाखो हुनुपर्ने हो, सचेत हुनुपर्ने त्यो हुन हो, नसक्या सत्य त्यो हो। राज्य खुकुलो भइदिँदाखेरि त्यस्तो भयो। यो सो पो हुनगा हो। नभएदेखि चाहिँ हामी सबैले थाहा पाउनुपर्छ, नेपालमा औपचारिक रूपमै युनाइटेड मिसन टु नेपाल भनेर राजा महेन्द्रकै पालामा, राजा वीरेन्द्रकै पालामा विभिन्न मिसन हस्पिटलहरू खुले, विभिन्न ती संस्थाहरू यहाँ दर्ता भए, उनीहरूले विभिन्न खालका परोपकारी भनेर कामहरू गरे। ती संस्थाहरूलाई त औपचारिक रूपले त राजाको कालमै निम्ता गरिएको हो र अब त्यतातिर हामी नजाउँ, त्यो आजको विषय पनि भएन। खालि मैले त्यो जेठ 4 को त्यो घोषणाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ उहाँले त्यो आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न र खास गरेर त्यसैले नै राजतन्त्रलाई शान्तिपूर्ण ढङ्गले विदाई गर्ने आधार निर्माण भयो। तपाईँलाई सम्झनै होला, जेठ 2065 साल जेठ 14 गते राति एउटा असाध्यै तनावपूर्ण अवस्था थियो होइन। त्यस्तो बेलामा यद्यपि त्यहाँ उहाँ त्यति बेला चाहिँ भइसक्नु भएको थिएन, संविधान सभाको अध्यक्ष भइसक्नु भएको थिएन, तर यी सबै कुराहरूमा नेपालमा राजतन्त्रको शान्तिपूर्ण विदाई र लोकतन्त्रको स्थापनाका निम्ति उहाँले असाध्यै क्रुसियल रोल खेल्नुभएको छ। उहाँको आलोचना सँगसँगै उहाँको लुकेको पाटोको रूपमा उहाँले मुलुकलाई कठिन अवस्थाबाट सेफ ल्यान्डिङतिर ल्याउन सहयोग। अर्को एउटा हुन त उहाँको नितान्त व्यक्तिगत कुरा हो, तर हिजो उहाँको दुःखद निधनसँगै यो कुराले चर्चा पाइरहेको छ। उहाँको वैवाहिक जीवनका विषयमा 2वटा बिहे थिए र उहाँले जेठो श्रीमतीपट्टिको सन्तानलाई त्यो हिसाबले बाहिर नै एक्सपोज गर्नु भएन र अहिले पनि केवल 2 छोराको पर्खाइ अन्तिम संस्कारका लागि यो व्यक्तिगत प्रश्न भए पनि उहाँ एउटा सार्वजनिक पदमा बस्नु भएको व्यक्तिले मैले यहाँबाट थप प्रश्न हुन चाहे कि यहाँलाई कति जानकारी छ? मैले बुझेसम्म उहाँको पहिलो विवाह चाहिँ छुट्टी बिन्दुमा गएर टुङ्गियो होइन। उहाँहरूले सहजतापूर्वकै अलग कानुनी रूपमा उहाँहरूले अलग अलग हुने चाहिँ उहाँहरूले समझदारी बनाउनु भयो र उहाँले पहिलो श्रीमतीतर्फको सन्तानलाई पनि उत्तिकै माया दिएर नै हुर्काउनु भएको छ मैले बुझेसम्म चाहिँ होइन। म धेरै पारिवारिक कुरामा जान पनि चाहन्न र त्यो धेरै चर्चा गर्ने उपयुक्त पनि होइन। त्यसपछि अब त्यो पहिलो विवाह सहज ढङ्गले अगाडि नबढेपछि उहाँको अर्को विवाह भएको देखिन्छ र मैले बुझेसम्म उहाँका 4वटै सन्तानहरू, 2टा छोरा 2टी छोरीहरू उहाँको छत्रछायामा, उहाँको छारीमा, उहाँको गाइडेन्समा आफ्नो ढङ्गले एकदमै राम्रो प्रगति गरिरहेका छन्। यो अन्तिम संस्कारको यो प्रक्रियामा र उहाँको निधनपछि 4 जनै सन्तानको इन्भल्भमेन्ट छ? सबै 2 जना। यहाँ त कान्छो छोराको एकदम नजिक देखिराख्नु थियो। बाबु 4 जना सन्तान हुनुहुन्छ वरिपरि। अहिले नै मैले ठुलो बाबु पनि आइसकेका थिए होइन। सानो बाबुले त सानो छोराले ल पढेर उहाँकै पदचिन्ह पछ्याउँदै यहाँ चाहिँ ल फर्म समेत खोलेर उनले अब एउटा कामको सिलसिलामा अस्ट्रेलिया गएको बेला यो दुःखद निधन भयो। उनी यहीँ नै काम गर्ने, यहीँ नै करियर विकास गर्ने हिसाबले लागिरहेका छन् भने अर्को जेठो छोरा चाहिँ बेलायतमा बस्ने आउनुभएको। उहाँहरू पनि दिउँसो आइपुग्नुभयो र उहाँहरूले बुवालाई त्यही चियासालमै अन्तिम श्रद्धाञ्जली दिनुभयो। त्यसकारणले गर्दाखेरि अब यो एउटा सबैलाई सहज ढङ्गले चाहिँ सबै सन्तानहरूलाई समान मायाका साथ उहाँले अगाडि बढाउनु भएको देख्छौँ हामीले हेर्दाखेरि चाहिँ। यस्तो उहाँको निधनपछि 2 छोरा विदेशमा भएको कुराले पनि निकै राम्रो स्थान पाएको छ कि यो सिङ्गो नेपालको दृष्टान्त हो। प्रायःजसो अधिकांश घरका अभिभावकहरू एक्लो हुनुहुन्छ नेपालमा, छोराछोरी विदेशमा हुनुहुन्छ र मुलुककै संविधान जारी गर्ने व्यक्तित्व जसको नेतृत्वमा संविधान जारी भयो, विश्वको उत्कृष्ट संविधान भनिराखेका छौँ, त्यसको प्रतिफल 8 वर्ष भइसक्यो र उहाँकै सन्तान विदेशमा भएका कारणले उहाँको अन्तिम संस्कारका लागि 3 दिन पर्खिनु पर्यो र अब यसबाट चाहिँ हामीले कस्तो नेपाल बनाएका रहेछौँ भनेर सबैलाई सोचमग्न बनाउने एउटा प्रश्न पनि सँगै खडा भएको छ। मैले 2टा कुरा भनौँ। पहिलो कुरा चाहिँ उहाँहरूका 2टी छोरी र सानो छोरा नेपालमै बस्ने हो। एउटा कन्फरेन्समा बाहिर गएको बेला पर्यो। कान्छो छोरा चाहिँ उहाँको यहीँ ल फर्म छ र आफ्नै प्र्याक्टिस सुरु गरिसक्नु भएको छ उहाँले होइन। हो जेठो छोरा चाहिँ बाहिर रहेको सत्य हो। त्यस कारणले पहिलो कुरा त यो जे छ तथ्य जस्ताको तथ्य। दोस्रो यहाँले उठाउनु भएको यससँग जोडिएका सामाजिक समस्याहरू
निश्चय नै गम्भीर छन्। अहिले चाहिँ हाम्रो पाउन छोडे भन्ने होइन, प्रश्न एकदमै अब कहिलेकाहीँ हामी त्यो सिसिरियोको गीत सुन्छौँ होइन, बोल्ने कोही छैन भन्ने उहाँको असाध्यै मार्मिक गीत छ अहिलेको हाम्रो बसाइसराई र यसले ल्याएको ठुलो सामाजिक पारिवारिक एउटा जटिलतालाई, त्यसले एउटा पीडालाई चाहिँ उहाँले असाध्यै राम्रोसँग बाँडिदिनु भएको छ होइन। यो चाहिँ एउटा ठुलो समस्याको रूपमा छ। त्यसले गर्दा हामीले एकदमै छिटोभन्दा छिटो मुलुकमा आर्थिक विकास गरेर रोजगारीका अवसरहरू यहीँ सिर्जना गर्ने, दोस्रो हाम्रा जति पनि इन्स्टिट्युसन्सहरू छन्, खास गरेर युनिभर्सिटीहरू, रिसर्च सेन्टरहरू, कलेजहरूलाई एउटा क्वालिटीको बनाउने ताकि गुणस्तरीय शिक्षा यहीँ प्राप्त हुन सकोस्। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बच्चाहरू बाहिर गइरहेकोमा एउटा पाटो चाहिँ के छ भन्दाखेरि खालि पढाइको हिसाबले मात्रै भन्दा पनि पढाइ सँगसँगै कमाइ बहाना बनाएर अथवा सेटल हुने एउटा, अथवा त्योभन्दा पनि अझ कस्तो भनेदेखि अब +2 सम्म त बुवा आमाहरूले धान्नुभयो, अब पनि बुवा आमाहरूको मुख ताकेर कति चाहिँ हामीले फिस मागेर डेरा भाडा मागेर गर्ने, कमाउँदै पढ्दै गर्न नेपालमा त्यो अवसर भएन। बाहिर चाहिँ भनौँ न बरु पढाइ अलिकति ढिलो होला, केही छैन, 4 वर्षमा सकिने कोर्स 6 वर्षमा सकाउँला, तर कमसेकम त्यहाँ त आफ्नो खर्च आफै निकालेर पढ्न सकिन्छ भन्ने यो जुन एउटा बुझाइ छ, गरी खाने खालको सोच, त्यो वातावरण हामीले यहाँ निर्माण गर्नै पर्छ। नभए वास्तवमा अहिले आइरहेको जुन ट्रेन्ड छ, 1 वर्षमा झन्डै 1,25,000 30,000 चाहिँ बच्चाहरू बाहिर जाने, विद्यार्थीहरू बाहिर जाने, 3.5 लाख 4 लाख युवाहरू चाहिँ खाडी मलेसियामा जाने, यो स्थिति त धेरै चुनौतीपूर्ण हो। तर अब यसमा ठ्याक्कै कस्तो संविधान बनाएछौँ भनेर 8 वर्षमै यो संविधानको मूल्याङ्कन गर्ने बेला त होइन। जस्तो यसमा मैले 1 मिनट राखिहालेँ, कस्तो हुँदो रहेछ भन्ने हुन्छ भने राजनीतिक स्थायित्व भयो, अब विकासप्रति, जनताको समस्याप्रति डेडिकेटेड र त्यसमा चाहिँ चिन्तित सरकार बन्यो भने तस्बिर फेरि फरक पनि बन्दो रहेछ। म यहाँलाई 2074 सालदेखि खास गरेर 75, 76 र 77 का 3 वर्षका तपाईँले डेटाहरू नै हेर्नुभए पनि हुन्छ, करिब वैदेशिक रोजगारीमा जाने ट्रेन्ड चाहिँ 19% घटेको थियो र बरु बाहिरबाट आउने यहाँ केही पेसा व्यवसायहरू गर्ने मान्छेहरूलाई त्यति बेला कस्तो एउटा उत्साहको स्थिति थियो भने होइन, देशमा राजनीतिक स्थायित्व छ, सरकारले विकासको कुरा गरिरहेको छ, रोजगारीको कुरा गरिरहेको छ, हामीले नै बनाउने हो देश, सधैँभरि विदेश बसेर कसरी हुन्छ र भन्ने हिसाबले त्यो मानसिकता विकास हुँदै केही कामहरू त्यति बेला सुरु पनि भएका थिए। तर जुन ढङ्गले राजनीतिक अस्थिरता बढ्यो, फेरि मुलुक चाहिँ पुरानै ठाउँमा फर्किएको अवस्था छ। त्यसो भएर यसमा संविधानको दोष होइन, संविधान अनुसार कार्यान्वयन गर्ने कुराको। संविधानको बारेमा एउटा कुरा भनेर तपाईँको प्रश्नमा जाँदा, संविधान जारी भइसकेपछि स्वर्गीय सुभाष नेमाङले संविधान सभाको अध्यक्षको हैसियतले गर्नुभएको अन्तिम सम्बोधन त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। उहाँले भन्नुभएको छ कि हामीले असाध्यै राम्रो संविधान निर्माण गऱ्यौँ, लोकतन्त्रको दृष्टिले, सामाजिक न्यायको दृष्टिले, जनताका अधिकारका दृष्टिले यो एकदमै उत्कृष्ट संविधान हामीले निर्माण गरेका छौँ। तर संविधान सभाले संविधान दिन सक्छ, दियो नै, तर चाहिँ यसलाई कार्यान्वयन गर्ने भनेको फेरि हामी व्यक्तिहरूले हो। संविधानले हामीलाई त्यही ढङ्गको विवेक चाहिँ दिँदैन, त्यो विवेक हामीले आफूले सिर्जना गर्नुपर्छ। त्यस भएर यो संविधान कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब हाम्रो हातमा, अब हाम्रो जिम्मेवारीमा छ। झन्डै यिनै शब्दहरू, यिनै आशयसहित उहाँले त्यो संविधान सभाको अध्यक्षको हैसियतले संविधान सभालाई अन्तिम सम्बोधन गर्नुभएको थियो। त्यसपछि संविधान सभाको काम सकियो, त्यो संसदमा रूपान्तरित भयो, उहाँ चाहिँ पनि संविधान सभाको अध्यक्षको हैसियतले बिदा हुनुभयो। यो पक्षलाई हामीले संविधान राम्रो बनायौँ, तर संविधानको कार्यान्वयनमा चाहिँ त्यस पछाडि जुन जस्ता खालका भइरहेको छैन, जस्तो अस्थिरता बढेको छ, एकदमै सत्तामुखी राजनीतिले अहिले त हामी त एकदम अजित भएका छौँ, यो स्थिति चाहिँ त्यसको कारक हो भन्ने मलाई लाग्छ। के जोड्न चाहे भने प्रसङ्ग नै उठिहाल्यो, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला पनि भौतिक रूपमा हुनुहुन्न, तत्कालीन संविधान सभाका अध्यक्ष अर्थात् सभामुख अब उहाँको पनि दुःखद निधन भइसक्यो, तत्कालीन राष्ट्रपति रामवरण यादव। हामी प्रत्यक्ष रूपमा त धेरै भेट्दैनौँ, जब संविधान दिवस आउँछ उहाँले मलाई आफै फोन गर्नुहुन्छ र संविधानका बारेमा अलिकति बोल्नु पर्यो भन्नुहुन्छ। यो सधैँ भेट पनि हुँदैन, वर्षौँसम्म पनि भएको छैन, तर उहाँले मेरो नम्बर सेभ गर्नुभएको छ होला। उहाँलाई पनि एक
प्रकारको औडाहा देख्छु। टिभीमा बोल्न मान्नुहुन्न, पत्रिकामा कहीँ लेखिदिनुहोस् भन्नुहुन्छ, ई माउन्टेनमा लेखिदिन्छौँ हामी होइन। दुईजना अब रहनु भएन भौतिक रूपमा। राष्ट्रपति रामवरण यादव, तत्कालीन राष्ट्रपति रामवरण यादवको पनि एक प्रकारको औडाहा देखिन्छ। जे उद्देश्य थियो त्यो उद्देश्य अनुसार मुलुक हिँड्न सकेन, त्यो दिशामा हामीले हिँडाउन सकेनौँ भन्ने कुराले यसलाई चाहिँ हामी कसरी, यो गम्भीर विषय होइन निस्सन्देह। अब मैले त्यहाँनिर फेरि सुभाष नेमाङलाई जोड्न चाहन्छु। उहाँले भन्नुभएकै त्यही कुरालाई। हजुर। अब कस्तो हुँदो रहेछ भने पात्रहरू राम्रो भयो भने, जस्तो हामी सबैलाई थाहा छ जापानको अहिलेको संविधान चाहिँ अमेरिकनहरूले लेखिदिएको संविधान होइन। अब अमेरिकाले लेख्दा त अमेरिकाको आफ्नो पर्सपेक्टिभले लेख्यो होला होइन, अमेरिकन साथीहरूले त्यही ढङ्गले लेख्यो होला। तर पनि त्यहाँका नेताहरू जुन ढङ्गले, खास गरेर दोस्रो विश्वयुद्धपछि जुन ढङ्गले देश चाहिँ एकदमै विच्छेद भयो, हिरोसिमा ध्वस्त भयो, नागासाकी ध्वस्त भयो, जापानको त्यो गौरव नै समाप्त हुने गरिकन चाहिँ जुन ढङ्गले उसले क्षति बिहोर्यो, त्यसपछि उनीहरूमा एउटा सङ्कल्प, एउटा हुन्छ नि जिल, म केही गर्छु, एक खालको इगो होइन। इगो नेगेटिभ अर्थमा भन्न खोज्या होइन, राष्ट्रप्रति केही गर्नुपर्छ भन्दाखेरि संविधान छोडिदिनुहोस् त कति राम्रो थियो, कति राम्रो थिएन। तर जापान त्यो ठाउँमा आइपुग्यो होइन। राम्रो संविधान भएर पनि यो मामिलामा विश्वका लागि अनुकरणीय हुन सक्छ एकदम। किनभने संविधान त्यहाँका जनताले बनाएनन् होइन। युद्धमा हारेको स्थितिभित्र एक किसिमले चाहिँ त्यो संविधान स्वीकार गर्ने एउटा स्थिति बन्यो। ध्वस्त राष्ट्र पुनर्निर्माणका निम्ति भनेर विभिन्न प्याकेज बनाउने क्रममा त्यो कुराहरू भयो होइन। तर पनि बन्यो। संविधान महत्त्वपूर्ण कुरा हो, तर संविधान मात्रै होइन। संविधान त, संविधानका अक्षर त आफै बोल्दैनन्, तिनीहरूले त मान्छेको माध्यमबाट बोल्नुपर्छ। तिनीहरूका धाराहरू आफै चलायमान त हुँदैनन्, त्यो त मान्छे संस्थाहरू मार्फत चलायमान हुने हो। ती संस्था बनाउने भनेको तपाईँ हामी पात्रहरूले हो। यदि हामीले ठिक ढङ्गले गरेनौँ भने संसारको सबैभन्दा राम्रो संविधान बनाएर पनि त्यसले रिजल्ट दिँदो रहेनछ। यो चाहिँ यस अर्थमा अब उहाँहरूले पूर्व राष्ट्रपतिज्यूले जे चिन्ता जाहेर गर्नुभएको छ त्यो हामी सबैले ध्यान दिनुपर्ने विषय भन्ने मलाई लाग्छ। जुन सुभाष नेमाङज्यूको जुन दुःखद निधन भएको छ, यससँगै संविधानसँग रिलेटेड अरू कुराहरू पनि प्रश्नमा बहसमा आइराखेका छन्। भर्खरै मात्र एकजना सर्वसाधारण नागरिकले एकजना नेतामाथि खुल्लमखुल्ला रूपमा खुकुरी प्रहार गर्नुभयो। आज मात्रै सिआइबीको रिपोर्ट सार्वजनिक भएको छ र त्यो एउटा देशको लागि लज्जाजनक विषय हो। 60 केजी सुनको अनुसन्धान गर्दा 302 केजी सुनको थप सोर्स पत्ता लागेको छ र ती व्यक्ति, भेपमा जोडिएका व्यक्ति नेपालको व्यवस्थापक भनेर चित्रित गरेको छ सिआइबीले। मुलुकको अवस्था अनि सांसदहरूलाई बिना कुनै पक्राउ गरिहाल्ने, कसैले केही बोल्यो कि थुनिहाल्ने, अपराध गर्नेहरूलाई सोध्न नसक्ने, थुन्न नसक्ने, कानुनी दायरामा ल्याउन नसक्ने जुन यो जिगज्याग अवस्था देखिएको छ नि, रणबुल्ल हुने अवस्था, यो अवस्थाबाट पार पाएन भने मृत्युपछि जति गुणगान गाए पनि नेताहरूले गरेका कामका गुण त राम्रा नदेखिएलान् जस्तो पनि सङ्केत गर्यो नि त। अब होइन, यसलाई यसरी हेर्नुपर्छ भन्जुजी। मैले सबै सुभाषचन्द्र नेमुवाङज्यूसँग त जोडिन होइन। यस्तो हो, कस्तो हुन्छ भने अहिले तपाईँले उजागर गर्नुभएको तथ्यहरू सही हुन्। पछिल्लो समय देशको स्थिति साँच्चै नै बिग्रिँदै गएको छ, साँच्चै नै। किनभने हाम्रो देशको राष्ट्रिय स्वाभिमानमा 2-3टा कुराहरू जोडेर आउँला। अब अस्ति भर्खरै भारतले त्यत्रो भव्यताका साथ G20 शिखर सम्मेलन गर्यो छिमेकी मुलुकमा। चन्द्रयान 3 प्रक्षेपण गर्यो। यो कुरामा किन जोड्नु, उहाँहरूले बङ्गलादेशलाई बोलाउनु भयो। अफ्रिकन युनियन चाहिँ G20 होइन, G21 जस्तो, G20+1 जस्तो भयो। यति नजिकको नेपाल त्यो अर्बिटमा, त्यो दायरामा, त्यो चाहिँ उसमा अटाएन। यसले धेरै कुराहरू बोल्छ नि त। अलि अघि चीनले बुआओ फोरम आयोजना गर्यो, उहाँहरूको एकदमै चर्चित फोरम हो। नेपाललाई निम्ता दिएर पनि प्रधानमन्त्रीज्यू जानु भएन भनेपछि हाम्रो देशको बाह्य सम्बन्धहरूमा कस्तो खालको चाहिँ खेलवाडहरू गरिरहेका छौँ भन्ने खालको एउटा तस्बिर सङ्केत गर्छ। नेपालमा के हानि पुर्याउला? म 2-3टा कुराहरू जोड्छु र एकैचोटि आउँला हामी। अब अहिले अर्थतन्त्रको अवस्था हेर्नुहोस्। नेपालको इतिहासमा पहिलोचोटि उठेको राजस्वले
सरकारको दैनन्दिन खर्च नधान्ने स्थिति बन्यो र साउन महिनादेखि नै यही अघिल्लो महिनादेखि नै सरकारले आन्तरिक ऋण उठाउन थालेको छ तलब खुवाउनलाई कामकाज गर्नलाई अब विकास बजेटको त पुँजीगत खर्चको त धेरै टाढाको कुरा भयो वैदेशिक ऋण व्यवस्थापन गर्ने त्यसलाई वित्तीय व्यवस्थापन भन्छ त्यो पनि छोडिदिनुहोस् दैनन्दिन खर्चका लागि समेत साउन महिनामा आर्थिक वर्षको पहिलो वर्षमा चाहिँ पहिलो महिनामा चाहिँ हामीले चाहिँ आन्तरिक ऋण उठाउनु पर्ने ठाउँमा पुग्यौँ अहिले व्यवसायीहरूको हताश मनस्थिति यतिको डेस्परेट हैन अहिले अब उहाँहरू भन्नुहुन्छ झन्डै 4 खरब जति पैसा चाहिँ ब्याङ्कमा जम्मा भएको छ तर कोही पनि ऋण लिन जाँदैन किनभने ब्याज दर चर्को छ र त्योभन्दा पनि ठुलो कुरा कति बेला कति बेला कहाँ समाइनु पर्ने हो कसलाई कति बेला कसको कुदृष्टि पर्ने हो भन्ने बारेमा त्यस्तो भइसक्यो राज्यको एउटा नियमले यस्तो अवस्थामा रहेका व्यक्तिहरूलाई यस्तो कानुन अनुसार प्रक्रियागत रूपमा अनुसन्धान गर भन्छ होला अनि बालुवाटारमा बसेर छलफल हुने दलका नेताहरूको घरमा बसेर छलफल हुने एकजना अभियुक्तलाई पक्राउ गर्नको लागि सामान्य अनुसन्धानको लागि 10औं पटक नेताहरूको बीचमा छलफल भएर अनि प्रहरी प्रशासनलाई पक्राउ गर भन्ने पनि संविधान कानुन नैतिक यो कुन कारणले कुन दफाले दिन्छ म त्यही हेरे आउँदैछु दोस्रो मैले यो 3टा समस्या एक ठाउँमा राख्छु र तपाईको प्रश्नमा आउँछु र तेस्रो चाहिँ तपाईले नै त्यो एउटा डरलाग्दो स्थिति मतलब बताउनु भयो खास गरी पछिल्लो समय भ्रष्टाचार जस्तो डरलाग्दो गरी हजुर सुन तस्करी जस्तो डरलाग्दो गरी गएर मलाई सुन तस्करीको त्यो लेभल या भ्रष्टाचारको त्यो एउटा चाहिँ व्यापकता भन्दा पनि डरलाग्दो कुरा त कहाँ इन्भल्भमेन्ट खास गरेर उच्च पोलिटिकल इन्भल्भमेन्ट जुन छ तर अनौठो के छ सर्वोच्चले चाहिँ तल टिप्पणी उठाउने मान्छेलाई मात्रै कारबाही गरेर नीतिगत निर्णय गर्ने मान्छेहरूलाई अनुमति दिन मिल्दैन भन्छ अनि उहाँहरू दलको बैठक बस्नुहुन्छ र अनि फल्ला फल्लालाई चाहिँ गर्न मिल्दैन भनेर भन्नुहुन्छ यो ढङ्गले जस्तो खालको स्थिति बन्दैछ यसले बिस्तारै तपाईले अघि भन्नुभएको अब कुनै पनि अर्थमा यो हिंसालाई प्रशय दिन सकिँदैन तर मान्छेमा यो ढङ्गको फ्रस्ट्रेसन बढ्न थाल्यो त्यो स्थिति किन सिर्जना भयो भन्दा हिजो कोशीमा विपक्षी दलको नेता जाँदा उहाँहरूले नै कतिपय सन्दर्भमा चाहिँ उचाल्ने खालका कुराहरू भयो अतिवादलाई बढावा दिने खालका कुराहरू भयो अब त्यसको परिणाम त के भयो भने तपाईले 20 को बोट रोपेपछि त त्यही फल्ने हो हैन त्यसले गर्दाखेरि राज्य समाज एक बेठिक बाटोतिर जान लागिरहेको छ समयमै हामीले त्यसमा चाहिँ सजगता अपनाएनौं र यसलाई रोक्ने सार्थक ठोस र परिणाममुखी चाहिँ पहल गरेनौं भने हामी अलिकति अप्ठ्यारोमा पर्छौं 100 किलो सुनबाट घटेर 60 किलो भनेको त्यो प्रकरणको जुन एमाले उच्च स्तरीय छानबिनको लागि लामो समय संसद झन्डै 1 महिना अवरुद्ध गर्यो यसको यो समितिको कस्तो बन्ने भन्ने ड्राफ्ट पनि सुभाष चन्द्र नेमुवाङकै नेतृत्वमा बने जस्तो लाग्छ मलाई हैन अहिले जुन बन्यो अब असोज 5 गते आयोग बन्ने भनेको छ यो चाहिँ उहाँको लागि उहाँको सायद अन्तिम ड्राफ्ट पनि होला राज्यको संयन्त्रमा सुधार ल्याउनका लागि त्यो पहललाई एमालेले यो सुनकाण्डहरुसँग कति तार्किक निष्कर्षमा पुर्याउन सक्ला त यदि उहाँलाई तपाईहरुले साच्चै मान्नुहुन्छ भने हैन हामीले के भनेका छौं भन्दाखेरि त्यही भएर नै हामीले न्यायिक आयोगको माग गर्यौं अब संसदीय छानबिन आयोग पनि बन्न सक्थ्यो हैन हजुर छानबिन समिति पनि बन्न सक्थ्यो किन न्यायिक भन्यो भने अब संसदीय भन्दाबित्तिकै त्यहाँनिर दलीय भागवण्डाका कुराहरू आउँछन् मेरो मान्छे कि तेरो मान्छे भन्ने कुराहरू आउँछ र त्यो चाहिँ कहिलेकाहीँ एकदमै सत्य कुरा पनि निष्कर्षमा पुर्याउन नसकिने स्थिति हुँदो रहेछ म आफै त्यसको भुक्तभोगी छु हैन त्यसले गर्दाखेरि हामीले बाहलवाला अथवा पूर्व न्यायाधीशको नेतृत्वमा एकदम एक्सपर्टहरुको टिम राख्यौं भने उहाँहरूले समस्याको गहिराईसम्म पुग्नु होला सीआईबीले त आफ्नो अध्ययन सकेउँछ त्यसको सीआईबीको अध्ययनमाथि समेत छलफल गर्न सक्ने गरी त्यसको पनि अध्ययन गर्न सक्ने गरी एकदमै फेयर र स्ट्रङ चाहिँ समिति हामीले बनाउने भनेर हामीले त्यो दबाब दियौं अहिले त्यसको सहमति भएको छ असोजको पहिलो हप्ता त्यो बन्ला हजुर मलाई विश्वास छ कि त्यो समितिले चाहिँ गहिराईमा पुगेर यसका जराहरू उधिन्ने छ र अहिले पोलिटिकल आवरणमा जुन ढङ्गले चाहिँ तल सामान्य भरियाहरूलाई मात्रै समाउने अथवा मुद्दा लगाउने जस्तो जुन एउटा स्थिति बनेको छ यसको मुख्य मास्टरमाइन्डहरू पनि त्यसमा चाहिँ पर्छन् भन्ने मेरो विश्वास छ यो प्रसंगसँगै जोड्न के चाहनु सुभाष नेमुवाङका योगदानको चर्चा हामीले गर्यौं उहाँले गर्न खोजेका अधुरा अपुरा र सपना देखेका काम यहाँलाई थाहा छ
अब हामी असाध्यै अन्तरङ्ग थियौँ मभन्दा उमेरको हिसाबले अरू हिसाबले सिनियर भए पनि हजुर तर असाध्यै धेरै मिल्ने केही साझा कुराहरू पनि थिए हाम्रा बियोन्ड द पोलिटिक्स अरू कुराहरूमा पनि हामी मिल्थ्यौँ र हरेक 4-5 दिनपछि लामो कुराकानीहरू हामी गर्थ्यौँ। अहिले उहाँ 2-3टा कामहरूमा लागिरहनु भएको थियो। एउटा त अब 2063 सालमा विस्तृत शान्ति सम्झौता भएर पनि र शान्ति सम्झौताका अधिकांश कामहरू सकिएर पनि सङ्क्रमणकालीन न्यायको विषय टुङ्गिएको छैन र पीडितहरू न्यायको पर्खाइमा 17 वर्षदेखि कुरिरहेका छन्। यो असाध्यै पीडादायक कुरा हो। त्यसले हामीले गरेका राम्रा कुराहरू पनि ओझेलमा पर्लान् कि नेपालको शान्ति प्रक्रिया जुन एउटा मोडल बन्न सक्थ्यो होइन त्यो चाहिँ असफल हो भन्ने पो पर्छ कि भन्ने जस्तो हामीलाई चिन्ता भएको हुनाले उहाँले त्यसमा सहमति जुटाउन धेरै मिहिनेत गर्नुभएको थियो। म पनि त्यो प्रक्रियामा कहीँ न कहीँ जोडिएकै छु। एउटा उहाँको यो विषयलाई टुङ्ग्याउन चाहनुहुन्थ्यो, त्यसलाई हामीले टुङ्ग्याउनुपर्छ। एउटा विषय यो उहाँको अधुरो जस्तै उपसमितिमै रहेर मतलब त्यो समितिभित्र रहेर न्यायिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा। दोस्रो यहाँले भन्नुभयो जस्तो यो तस्करी लगायत धेरै कुराहरू हो छानबिनको लागि त्यो न्यायिक समिति न्यायिक छानबिन आयोगको एउटा मस्यौदा पनि उहाँहरूले बनाउनु भएको छ। त्यसको त्यो समिति बनाएर यो समस्यालाई चाहिँ निकास दिन सकियो भनेदेखि अलिकति विश्वास जगाउने एउटा स्थिति बन्छ। त्यसबाहेक सबभन्दा ठुलो कुरा त उहाँको जुन संविधान हामीले बनायौँ त्यो संविधानको माध्यमबाट एउटा न्यायपूर्ण समतामूलक लोकतान्त्रिक मानवाधिकारको पुरै प्रत्याभूत भएको र उहाँले जहिले पनि नबिराइकन भन्ने भनेको चाहिँ विधिको शासन, त्यो चाहिँ त्यो विधिको शासन भएको मुलुक बनोस् भन्ने उहाँको चाहना हो। उहाँले अस्ति अन्तिम सम्बोधनमा धरानमा बोल्दाखेरि उहाँले चाहिँ खास गरेर यो पहिचानको नाममा आइरहेका कतिपय अतिवादी सोचहरूको आलोचना गरेर समाजलाई सद्भावमा सबै नागरिकहरूको एउटा चाहिँ सहज ढङ्गले बस्ने एउटा त्यो वातावरण हामीले निर्माण गरेर जानुपर्छ भन्नुभएको छ। यी कुराहरू उहाँको सपनाका विषयहरू थिए, त्यसको कार्यान्वयनमा जानुपर्छ। केहीले जनजातिको नाममा जातीय पहिचानको नाम दिएर भड्कावका लागि सुभाष नेमवाङ पनि एउटा प्रमुख पात्र हुन् भनेर आलोचना गरिरहेको त्यो त एकदम गलत कुरा हो। उहाँले कहिल्यै त्यो अतिवादलाई समर्थन गर्नु भएन। त्यति मात्रै होइन, उहाँलाई त 63 पछि त कतिपय सन्दर्भमा इलाम जान प्रतिबन्ध लगाइएको अवस्था थियो। उहाँलाई उहाँका नाममा विभिन्न खालका चाहिँ त्यो एक खालको वारेन्ट जस्ता होइन यसो गर्छौँ उसो गर्छौँ अनेकौँ खालका धम्कीहरू उहाँले सहनु भएको। त्यसबाट त्यो त एकदमै गलत कुरा हो। तर कस्तो छ भन्दाखेरि केही मान्छेहरू अतिवादी छन्, त्यो अतिवादी मान्छेहरूले उहाँको त्यो शालीनता र उहाँको जुन एउटा सबैलाई समन्वय गरेर लिएर जाने र यो लोकतान्त्रिक प्रणाली भनेको सबैका निम्ति हो, कुनै एउटा जातिले चाहिँ मेरो विशेष अधिकार हुनुपर्छ भनेर अरूलाई चाहिँ एक्सक्लुड गर्न मिल्दैन भन्ने जुन एउटा असाध्यै सन्तुलित सोच राख्नुहुन्थ्यो, त्यो सोचलाई चाहिँ मन नपराउने अतिवादीहरूको कुरा हो त्यो। नेकपा एमालेको इतिहासमै सबैभन्दा बढी मत प्राप्त गरेको समयमा शक्तिशाली पार्टी बनेको समयमा नेकपा बन्न पुग्यो। नेकपा बनेर एमाले फुट्यो, माओवादी र एमाले त छुट्टिए, एमाले पनि फुट्यो। त्यहाँ झलनाथ खनालले उहाँलाई श्रद्धाञ्जली दिएर उहाँको बारेमा सम्झेर बोल्दै गर्दाखेरि नेकपा फुटेको प्रति उहाँ पटक्कै सहमत हुनुहुन्थेन, निकै चिन्तित हुनुहुन्थ्यो र यसमा उहाँको निरन्तर जोड्ने एउटा लगाव थियो भन्नुभएको छ। त्यसमा कति सत्यता छ? त्यो सही हो। अब नेकपा विभाजित हुँदा त खुसी त हामी कोही पनि भएनौँ। हामी अन्तिम समयसम्म पनि, मलाई यहाँलाई एउटा स्मरण गराउँछु, 2077 सालको पुस 5 गते बिहान करिब 10 बजीतिर पौने 10 बजीतिर क्याबिनेटले चाहिँ प्रतिनिधि सभा विघटनको निर्णय गर्यो। तर त्यो पत्र बोकेर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिज्यू कहाँ पुगिसक्नु भएको थिएन। बैठक बस्दै गर्दा पुष्पकमल दाहाल प्रचण्ड आउनुभयो र प्रधानमन्त्री र हामी समेत त्यहाँ म छु, सुभाष नेमाङ हुनुहुन्छ, शङ्कर पोखरेल हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, अरू पनि केही साथीहरू हुनुहुन्थ्यो होला, तर यति 4 जना भएको हामीलाई एकदमै सम्झना छ। हामीले हात जोडेर प्रचण्डलाई कमसेकम त्यो अघिल्लो दिन तपाईँहरूले जुन हस्ताक्षर बुझाउनु भएको छ यो राष्ट्रपति कहाँ, त्यसले एक किसिमले प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव जस्तो खालको र जुन ढङ्गले अविश्वासको प्रस्ताव तयारी गर्दै हुनुहुन्छ अहिले दिउँसो अहिले दर्ता गर्ने भनेर त्यहाँबाट ब्याक हुनुहोस्।
कमसेकम यति ब्याक हुने हो भने आज यो निर्णय कार्यान्वयन हुँदैन। चैतमा हामीले पार्टीको एकता महाधिवेशनको निर्णय गरिसकेका थियौँ। यो पुसको कुरा गर्दैछु मैले। चैतको 25 देखि 30 गतेसम्म चाहिँ पार्टीको नेकपाको एकता महाधिवेशन गर्ने भनेर निर्णय भएको थियो र त्योभन्दा अगावै केपी शर्मा ओलीले चाहिँ प्रचण्डसँग एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो। अन्डरस्ट्यान्डिङ मात्र होइन, त्यो लिखितै सम्झौता छ कि एकता महाधिवेशनपछि केपी शर्मा ओली पार्टीको अध्यक्ष नहुने, उहाँले अध्यक्ष बनाउनका निम्ति प्रचण्डलाई प्रस्ताव गर्ने। यो तहसम्म कुराकानी भएको छ भने कमरेड 3 महिना पर्ख्यौँ, महाधिवेशनसम्म पर्ख्यौँ। यो इतिहास हामीले भन्नाले हात जोड्नेमा को हुनुहुन्थ्यो? हामी सबै चारैजना सुभाष नेमाङ हुनुहुन्थ्यो, म थिएँ, विष्णु पौडेल हुनुहुन्थ्यो, शङ्कर पोखरेल। हामी बालुवाटारमा प्रधानमन्त्रीको चाहिँ बैठक कक्षमा र उहाँलाई त्यो भन्यौँ। न त्यसलाई सिरियसली लिन प्रचण्ड तयार हुनुभयो, न चाहिँ अब वातावरण त्यस्तो स्थिति भएको थियो। र अब त्यति बेला प्रधानमन्त्रीले अब आफ्नो विरुद्ध जुन ढङ्गको घेराबन्दी हुँदै गरेको, अनि स्थायी कमिटीबाट हटाउने, संसदीय दलबाट हटाउने र बिस्तारै पार्टीबाटै निष्कासन गर्ने जुन ढङ्गको एउटा योजनाको उहाँले सुइँको पाउनुभयो, त्यसपछि उहाँले त्यो प्रतिनिधि सभा विघटनको एउटा बाध्यकारी कदम चाल्नु। तर त्यसै दिन बिहानसम्म पनि हामी सबैले चाहिँ, र त्योभन्दा अगाडि म यहाँलाई जानकारी गराउँ, जति बेला पार्टीमा अलिकति तिक्तताहरू सिर्जना भयो, हामी तत्कालीन नेकपाभित्रका एमाले धारका ईश्वर पोखरेल, सुभाष नेमाङ, विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल, प्रदीप सुब्बा गुरुङ र विष्णु रिमाल, हामीले उहाँका प्रचण्ड कमलको निवास खुमलटार गएर हामीले के भन्यौँ भने आजको एमालेको चाहिँ मूलधार यही हो। हजुर, केपी ओलीलाई सफल बनाउने पनि यहाँहरु सबैजना हजुर हामी हौँ। हामी तपाईलाई एस्योर्ड गर्छौँ कि भोलि जब केपी ओलीले चाहिँ जिम्मेवारी छोड्ने कुरा भएको छ, तपाईलाई त्यसै गरी नै सहयोग र सफल बनाउँछौँ जसरी हामीले केपी ओलीलाई सहयोग र सफल गरिरहेका छौँ। यो पंक्तिको मुख हेरेर पनि तपाईले के भरोसा गर्न सक्नुहुन्न? त्यो अविश्वास, त्यति स्ट्रङ अविश्वास चाहिँ कसरी बढ्न गयो त? अब यसको पछाडि धेरै कारणहरू होलान्। राष्ट्रिय कारण छन् कि अन्तर्राष्ट्रिय कारण? दुवै छन्। कस्तो भने केही नेताहरूलाई सत्तामा जाने यति धेरै हतारो थियो, यति धेरै हतारो। नामै भन्दैनुस् न यहाँ जतिको व्यक्ति। आज हामी जुन विषयमा छलफल गरिरहेका छौँ, म कसैको पनि नाम लिन चाहन्न। हामी त्यस्तो व्यक्तित्वकोलाई सम्झना गरिरहेछौँ, उहाँको अभिचोरीमा कुरा गरिरहेछौँ जो कसैले पनि बिझाउनुहुन्थेन। मैले त्यो ढङ्गले नाम लिन चाहन्न। तर केही बाह्य शक्तिहरू थिए जसले नेपाललाई कहिले पनि स्थिर भएको, नेपालको राष्ट्रिय शक्ति बलियो भएको, उसले आत्मनिर्णयको अधिकार लिएको, उसले चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ जज गरेको, डिसिजन मेकर आफै भएको मन पराउँदैन। अस्ति मात्रै नेपाली काङ्ग्रेसका साथीहरूले एउटा बिपी साहित्य महोत्सव गर्नुभयो। त्यहाँ एउटा सेसनमा मलाई पनि बोलाउनु भएको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी, पूर्व परराष्ट्र मन्त्री नारायण खड्का, डाक्टर इन्द्र अधिकारी लगायत हामी थियौँ। त्यहाँ एउटा सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ कि बिपीले जस्तो बिपी भारतसँग एकदम नजिक भएर काम गर्नुभयो, आन्दोलन त्यहीँबाट उठान गर्नुभयो। अझै सुरुमा त उहाँ असाध्यै बढी भारतप्रति नजिक देखिनुहुन्थ्यो होइन। तर 17 सालको कदम चाल्दा वास्तवमा नेपालको राजतन्त्रलाई त्यति बेलाका भारतीय शासकहरूले सहयोग गरेको देखियो। आखिर बिपी जतिको व्यक्तिलाई पनि नपचाउने स्थिति किन भयो त भन्दा यति हो कि बिपीको प्रोफाइल बढ्न थाल्यो, अथवा उहाँले कतिपय निर्णय आफ्नो ढङ्गले गर्न थाल्नुभयो, चीनसँग साहसिक बन्दै जानुभयो, चीनसँग चाहिँ सीमा सम्झौता गर्नुभयो, मन परेन। अर्थात् यो खालको फ्याक्टरले पनि काम गरेको छ नेकपाको विभाजनमा। आन्तरिक कारणहरू मात्रै छैन, बिपीदेखि लिएर केपीसम्म एक खालको तपाईँले कहीँ न कहीँ कनेक्सन देख्नुहुन्छ होइन। पहिलो। दोस्रो चाहिँ असाध्यै चरम महत्त्वाकांक्षा कि आज भएन भने भोलि त हुँदै हुँदैन, त्यसो भएर अहिले चाहियो प्रधानमन्त्री, अहिले चाहियो अध्यक्ष जस्ता खालका कुराहरूले पनि काम गरे। सँगसँगै अब नेताहरूका कतिपय इगोहरू, नेताहरूका कतिपय स्वभावजन्य कारणहरूले पनि काम गरे होलान्। तर यसमा मैले भनिहालेँ, तपाईँले जहाँबाट सुरु गर्नुभएको थियो, यी सबै कुरामा सुभाष नेमाङ एकदम चिन्तित हुनुहुन्थ्यो। यसलाई रोक्नका निम्ति उहाँले आफ्नो तर्फबाट हरसम्भव प्रयत्न गर्नुभएको सही हो। सुभाष चन्द्र नेवाङज्यूमा यो प्रकारको इगो, व्यक्तिगत इगो बाहिरिय रूपमा देखिएन,
र उहाँको बारेमा अहिले चर्चा चल्दा धेरैको भनाइ एकमतका साथ भन्ने भनाइ के पनि देखिँदैछ भने उहाँले आक्रामक रूपमा कसैप्रति पनि आफ्नो धारणा राख्नु भएन, चित्त नबुझेको कुरा सरल शैलीमा राख्नु भयो भनेर यहाँले इगोको कुरा जोड्नु भयो। मैले यो कुरा कहाँ जोड्न खोजेँ भने हाम्रो हरेक नेतामा युगो हुनु जरुरी छ, तर भारतले अन्तरिक्षयान 3 पास गरेको बारे हामीले इगो लिनुपर्ने, उसले G20 त्यत्रो तामझामका साथ गर्दा हामीलाई नचिनेको बारे हामीले इगो लिनुपर्ने, चीनको त्यो प्रगतिबारे हामीले इगो लिनुपर्ने, विश्वको सेकेन्ड लार्जेस्ट इकोनोमिक कन्ट्री भन्दाखेरि हामीले त्यहाँबाट इगो लिनुपर्ने, हाम्रो अर्थतन्त्र उकास्नुपर्ने, हाम्रो इगो केपी शर्मा ओलीको इगो प्रचण्डसँग, प्रचण्डको केपी ओलीसँग, यहाँको अर्कोसँग, अर्कोको अर्कोसँग, शेरबहादुर देउबाको, माधव नेपालसँग, माधव नेपालको ओलीसँग, यो व्यक्तिवादी युगो छ नि, यसले मुलुकै सखाप हुन लागिसक्यो। तपाईँले एकदमै सही भन्नुभयो। वास्तवमा कस्तो हो भने इगो त मान्छेको विकासको प्रगतिको एउटा एक किसिमले भने मोटिभेटिङ फ्याक्टर जस्तो हो। हजुर, धेरै मनोविश्लेषकहरूले यो बारेमा कुरा गर्छन्, तर इगो केमा लिने होइन, के जायज हो, के जायज हो? तपाईँले अरूले राम्रो गरे त्यसबाट मैले त्योभन्दा अझ राम्रो गर्छु भन्ने सङ्कल्प लिनुभयो, त्यो इगो पोजिटिभ हो, राष्ट्र बन्छ होइन। त्यो अगाडि बढ्यो, त्यसलाई यसरी मैले किन अगाडि बढ्न दिने, छिर्की हानेर भए पनि उसको खुट्टामा हानेर लडाइदिन्छु होइन, उसलाई जसरी भए पनि मैले असफल पार्छु, म यहाँ छु तर त्यो मान्छेले उछिनेर त्यहाँनिर जाने भन्ने खालको भयो भने त्यो नेगेटिभ इगो हो र त्यसले डिस्ट्रक्सन, त्यसले चाहिँ भनौँ न विध्वंस निम्ति आउँछ। यो विध्वंसकारी खालको नकारात्मक खालको इगोलाई चाहिँ हामीले जहिले पनि कन्ट्रोल गर्नुपर्छ भन्ने लाग्छ। हामी अन्त्यमा छौँ। सुभाष चन्द्र नेवाङजीको जुन दुःखद निधन भयो यस पश्चात यहाँलाई व्यक्तिगत रूपमा र समग्र यो यहाँ निकै नजिकदेखि राख्नु भएको छ, उहाँको लगातार पार्थिव शरीरको वरिपरि नै देखिराखेको छु, त्यो टाजो पाजोमा पनि हुनुहुन्छ, यहाँ आउँदा पनि निरन्तर फोन गरिराख्नु भएको छ। उहाँप्रतिको सच्चा श्रद्धाञ्जली र अब उहाँले देखाएका बाटोहरूलाई अनुकरण गर्नुपर्ने च्याप्टरहरू चाहिँ के देख्नुहुन्छ? 5-6वटा कुराहरू हुन् जस्तो मलाई लाग्छ होइन। पहिलो त हामीले जहाँबाट सुरु गरेका थियौँ, सुभाष नहुँदा के चाहिँ सबभन्दा ठुलो रिक्तता भयो त, कहाँनिर भ्याकुम खडा भयो, अभाव कहाँनिर भयो भन्दाखेरि चाहिँ उहाँका अरू धेरै योगदानहरू छन्, धेरै पाटोहरू छ, तर एउटा उहाँ चाहिँ सङ्कटको एउटा चाहिँ एक किसिमले सङ्कटबाट मुलुकलाई, दलहरूलाई, संसदलाई निकास दिने एउटा असाध्यै महत्त्वपूर्ण त्यो क्षमता भएको मान्छे हो। सबैमा त्यो क्षमता हुँदैन, किनभने हुँदैन भने यसरी तपाईँ र म आम्ने सामने बस्यौँ र आफ्नो आफ्नो अडानलाई एकदम चर्को स्वरमा आफ्नो अडानलाई चाहिँ दोहोऱ्याइतेरेर अन्त जो कसैले पनि सक्छ। हजुर, तर मैले तपाईँको ठाउँमा उभिएर र तपाईँले मेरो ठाउँमा उभिएर अलि नयाँ ढङ्गले सोचौँ न भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसका निम्ति त्यो खालको समन्वयकारी, त्यो खालको सहजकर्ता र त्यो सङ्कटको बेलामा पनि सबै गएर बस्न, सुभाष दाइलाई के गर्ने त भन्नुहोस् न भनेर सबैले सोध्न सक्ने, सबैले विश्वास गर्ने त्यो एक्सेप्टेन्सको लेभल जुन उहाँको थियो, सबभन्दा ठुलो खड्किने विषय यो हो। र हामीले सिक्नुपर्ने भनेको उहाँका ती गुणहरू हामीले पनि आफूमा चाहिँ ग्रहण गर्न सकौँ, आफूलाई त्यो गुणबाट चाहिँ गाइड गर्न सकौँ, पहिलो। दोस्रो, उहाँले आजीवन एउटा डेमोक्रेसीका लागि, ह्युमन राइटका लागि, विधिको शासनका लागि सङ्घर्ष गर्नुभयो, कहिले पनि त्यसमा कम्प्रोमाइज गर्नु भएन। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, पार्टीभित्र पनि हाम्रो जस्तो पार्टीले जहिले पनि आफ्ना निर्णयहरूलाई संविधान सम्मत बनाउनुपर्छ, विधि सम्मत बनाउनुपर्छ। हाम्रा कहिलेकाहीँ हामी कहाँ बहस हुन्छ नि त, यो चाहिँ राजनीतिक निर्णय हो, त्यो चाहिँ कानुनी अथवा संवैधानिक निर्णय हो भन्दा उहाँ के भन्नुहुन्थ्यो भने हाम्रा राजनीतिक निर्णयहरू पनि संविधान सम्मत हुनुपर्छ। त्यस भएर राजनीतिक निर्णय हो भनेर चाहिँ हामीले संविधानभन्दा बाहिर गएर गर्नु मिल्दैन, यो ढङ्गले आर्गुमेन्ट गर्नुहुन्थ्यो। त्यस भएर त्यो विधिको शासनको परिपालना र त्यो चाहिँ शासन स्थापना गर्ने कुरामा, त्यसलाई दृढ बनाउने, सुदृढ गर्ने कुरामा चाहिँ उहाँबाट हामीले फलो गर्नुपर्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा चाहिँ कस्तो भनेदेखि एउटा म्याच्योर्ड, जस्तो अघि हामीले पहिचान, त्यससँग जोडिएका अहिलेका कोशी प्रदेशका कतिपय असहजताहरूको पनि कुराकानी गऱ्यौँ। अब यद्यपि उहाँमाथि पनि प्रहार भयो, उहाँलाई
भनौँ न जानै नदिने खालका कुराहरू पनि गरे पहिलो संविधान सभाको कार्यकालतिर। पहिलो संविधान सभा र दोस्रो संविधान सभाको बिचमा पनि त्यस्तो स्थिति भोग्नु पर्यो उहाँले। तर उहाँले कहिले पनि ती कुराहरूबाट न आवेगमा आउनुभयो, न उत्तेजित हुनुभयो, न विचलित हुनुभयो। गलत कुरासँग कम्प्रोमाइज पनि गर्नु भएन, तर उहाँहरूसँग उहाँ निरन्तर इन्गेज पनि भइरहनु भयो। यी खालका कुराहरूबाट हामीले चाहिँ सिकिरहनुपर्छ। समय त कम छ, एउटा साधारण व्यवहारिक हामी सबै मानिसले महसुस गर्नुपर्ने एउटा प्रश्न फेरि गर्न चाहे। केपी ओलीको पार्टीका अध्यक्ष यहाँका पूर्व प्रधानमन्त्रीजीको किडनीमा समस्या हुँदै गर्दा दोस्रो पटक धेरैले प्रे गर्नुभयो। त्यसमा सायद सुभाष नेवाङ त जबरजस्त रूपमा नै प्रे गरिराख्नु भएको थियो होला। उहाँ अस्वस्थ। हिजो मैले एउटा केपी ओलीको स्ट्याटस हेरेँ कि तपाईँलाई सधैँका लागि सम्झिरहनेछौँ भनेर एउटा नमन गरेको तस्बिरदेखि स्वास्थ्य व्यक्तिको कुरा गर्दा, अस्वस्थ व्यक्तिको कुरा गर्दा तपाईँले उहाँको मृत्युको खबरलाई कति अप्रत्याशित मान्नुभयो? पहिलो रियाक्सन तपाईँको र अब अन्तिम संस्कारको जुन पाजु गरिराख्नु भएको छ, यो चाहिँ कस्तो हुँदो रहेछ त? यो चाहिँ कस्तो भने मेरो निम्ति त एकदमै यस्तो सकको कुरा थियो। म त्यस दिन अलिकति थकित जस्तो थिएँ म। अनि मोबाइल चाहिँ साइलेन्टमा राखेर कति बजे थाहा पाउनु? मैले 5 बजेको आसपास हजुर साइलेन्टमा राखेका थिएँ। मैले त्यो साइलेन्ट खोलेन छु। अनि पौने 5 बजेतिर उठेँ, एकछिन BBC वर्ल्ड सर्भिस सुनेँ। अनि सुन्दै मैले माथि त्यस दिन हल्का पानी परिरहेको थियो। अनि घरमा चाहिँ त्यो साइक्लिङ गर्ने एउटा मेसिन छ, त्यो मेसिनमा चाहिँ साइकल चलाउँदै थिएँ। अनि मेरो श्रीमती आएर तपाईँले सुन्नुभयो एकदमै नराम्रो खबर छ नि भने। एकदम एकछिन चकमन्न जस्तो भयो नि। के भयो भनेको साथीहरूले तपाईँलाई खोजिरहनु भएको छ, सुभाष सर त रहनु भएन नि, सुभाष नेमाङ भनेपछि म त कस्तो भने एकदमै झन्डै आफै मुर्छा परेँ कि भने जस्तो, त्यो संज्ञा शून्य भन्छ नि, त्यस्तो खालको सक जस्तो नि। किन त्यसको एक दिन अगाडि मात्रै, 2 दिन अगाडि हामी एउटा कार्यक्रममा थियौँ, एउटा इन्टरनल ग्यादरिङमा थियौँ। अनि त्यसको एक दिन अगाडि मात्रै प्रदीप कुमार त्यो TRC को कुरा टुङ्ग्याउनु पर्नेछ, तपाईँहरू म बसौँ है भन्नुभएको थियो। मैले हुन्छ भने। अनि हाम्रो एउटा साझा कुरा थियो, उहाँ त फुटबलको आफै जमानाको टिम क्याप्टेन नै, खेल्ने नै मान्छे, म हेर्ने मान्छे। तर संयोग यस्तो पर्यो कि हामी दुवै चाहिँ अब मेसीका फ्यानहरू र फुटबलको एकदमै क्रेजीहरू होइन। त्यसपछि कहिलेकाहीँ त्यो खेल सँगै राति हेरेर, राति मध्यरातमा पनि फोनमा गोल भनेर पनि त्यस्तो कुराहरू गर्थ्यौँ हामी होइन। अनि त्यो साथीत्व थियो, एकदम साथीत्व। अस्ति हामी कोलम्बियामा त्यहाँको शान्ति प्रक्रियालाई सँगै हेर्न भनेर सँगै गयौँ। त्यत्रो लामो बाटो 17-18 घन्टाको फ्लाइटमा हामी सँगै गयौँ, सँगै आयौँ। एउटै एउटै सिट सेयर गरेर यो खालको धेरै अन्तरङ्ग भएको हुनाले मलाई त्यो गह्रुङ्गो लागेको छ तपाईँलाई? अनि एकदमै गाह्रो भयो। हिजो उहाँलाई श्रद्धाञ्जली दिइरहँदा एकदम आफूलाई सम्हाल्न पनि मलाई एकदम गाह्रो हो। तर म अब पार्टीको जिम्मेवारीमा थिएँ, कार्यवाहक महासचिवको हैसियतले थिएँ हिजोसम्म म होइन। त्यसले गर्दा आफू त सम्हाल्नु नै पर्थ्यो, तर पनि असाध्यै गाह्रो महसुस भयो। त्यस्तो छ। अब दाह संस्कारको मामलामा अब राज्यले उहाँलाई संविधान सभाको अध्यक्षको हैसियतले राजकीय सम्मान दिएको छ। तपाईँहरूले सबै त्यो ढङ्गले सुन्नु नै भएको छ। र जुन ढङ्गले पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन यो संस्कारकै सन्दर्भमा पनि जुन तहको एउटा जनसहभागिता देखियो या देखिँदैछ, त्यसले उहाँ कति पपुलर हुनुहुन्थ्यो भन्ने कुराको चाहिँ एउटा त्यसले भनौँ न सङ्केत गरेको छ भन्ने मलाई लाग्छ। शवयात्राको अन्तिम तयारी कस्तो छ? एकदमै छोटोमा भोलि 9:30 बजे उहाँको निजी निवास बालुवाटारबाट उहाँको शव निकालिनेछ। सेनाले त्यही प्रोटोकल अनुसार शव निकाल्छ। त्यहाँबाट हामी चाहिँ महाराजगञ्ज शिक्षण अस्पताल, नारायण गोपाल चोक हुँदै चक्रपथ भएर चाहिँ हामी 11 बजे दाह संस्कारका लागि चाहिँ पशुपति आर्यघाटमा पुग्ने योजना छ। हस्, यो व्यस्तताको बावजुद यो दुःखद घडीमा पनि मेरो निमन्त्रणालाई स्वीकार गरेर समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि धन्यवाद। हामी खरो प्रश्नमा थियौँ नेकपा एमालेका उपमहासचिवसँग प्रदीप गेवालीज्यूसँग। आज खरो प्रश्नमा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङको दुःखद निधन पश्चात उहाँलाई नेकपा एमाले कसरी स्मरण गर्ला र उहाँको योगदान एमाले भित्र र राष्ट्रिय राजनीतिमा के कस्तो रहेको छ, उहाँको छवि
छवि कस्तो थियो, उहाँलाई स्मरण गर्नुपर्ने कुराहरू के हुन् र उहाँका अधुरा पाटाहरू के छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।